ओमकार ध्वनि कार्यक्रममा आज हामी एउटा अत्यन्त महत्त्वपूर्ण यात्रा गर्दैछौँ। हामीले दावली मिलन क्लब भन्ने एउटा संस्थाको नाम सुनेका छौँ, जसले नेपालका विभिन्न प्रकोप अनि विभिन्न समस्या लगायत सबैलाई सामाजिक सेवाको निमित्त त्यो खेलकुददेखि लिएर हर विषयवस्तुमा क्रियाशील दावली मिलन क्लब जुन छ उक्त संस्था उक्त क्लबको उद्गम स्थलमा आज हामी जाँदैछौँ। भोजपुर जिल्लाको दावा बजारसम्मको यात्रा, भोजपुरदेखि दावा बजारसम्मको यात्रालाई हामीले जोड्दैछौँ। त्यो करिब 11 किलोमिटरको यात्रा, अहिलेदेखि हामी भोजपुरको देउरालीबाट हामी अगाडि बढेका छौँ। हामी वरिपरिका दृश्यहरू देख्छौँ, वन बुट्यानहरू हामी देख्छौँ र ग्रामीण भूभागका यी सुन्दर नेपाललाई विश्वमा चिनाउने जुन घरहरूका दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रा अगाडि बढ्दछ। बाटोमा हामीले देखेका दृश्यहरूलाई जस्ताको तस्तै यहाँहरूसँग प्रस्तुत गरिरहेका छौँ। भोजपुर जिल्लालाई हामीले हेर्दा कुनै समय देशको महत्त्वपूर्ण इतिहास बोकेको भोजपुर जिल्ला समयको कालखण्डसँगै कुनै बेला विकासका क्रममा अत्यन्त पछि परेको भनेर पनि भोजपुरवासीहरू भन्ने गर्दछन्। तर अहिले हामी जुन मार्ग हुँदै यो दावा क्षेत्र जाँदैछौँ, त्यहाँ जाँदा अहिलेका यी बाटोहरू पनि हामी देख्न सक्छौँ, कालो पत्रे भएको छ। विकासको एउटा चरणबाट फड्को मारिसकेको परिवेश हामी देख्न सक्छौँ। आज भोजपुरवासीहरूको मुहारमा त्यो खुसियाली पाउन सकेको अनुभूति गर्दै ओमकार टेलिभिजनको तर्फबाट हामी भोजपुरको यात्रा गर्दा दावा क्षेत्र नपुगिकन हाम्रा कार्यक्रमहरू पुरा भएनन्। त्यसैले गर्दा आज हामी दावा क्षेत्र पुग्दैछौँ र विशेष गरी दावली मिलन क्लबकै आयोजनामा र उहाँकै आग्रहमा ओमकार ध्वनि कार्यक्रम भोजपुरसम्मको यात्रा र त्यस्तै भोजपुरको सिद्धकाली कोट डाँडा लगायत महत्त्वपूर्ण सरस्वती गुफा तक्सार लगायत महत्त्वपूर्ण क्षेत्रहरूको भ्रमण गरिरहँदा हामीलाई यो दावा क्षेत्र पुग्न मन लाग्यो। भोजपुर जिल्लालाई धार्मिक आध्यात्मिक एवं सांस्कृतिक पर्यटनको दृष्टिले विकास गर्दै अगाडि लैजानुपर्छ भन्ने भाव अहिले भोजपुरमा जन्मिएका व्यक्तिहरूको मनमा अहिले सबैको मनमा त्यो जागृत भइरहेको पाउँदा भोजपुरवासीहरूप्रति ओमकार ध्वनि गौरव पनि गर्दछ। किनभने आफ्नो काममा व्यस्त भएर देशका ठाउँ ठाउँमा पुगे तापनि वर्षमा एक दुई पटक मात्र भए पनि भोजपुर फर्कनुपर्छ है भन्ने अभियानहरू अहिले सबैले एक आपसमा ती अभियानहरू साटासाट गर्दै अगाडि बढ्ने गरेको हामीले पायौँ। विशेष गरी दावा क्षेत्रतर्फको यात्रा गरिरहँदा हामीले सडकका अनुभूतिहरू, सडकका वरिपरिका दृश्यहरूलाई यहाँहरूमा शब्दको माध्यमद्वारा र दृश्यको माध्यमद्वारा प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। हामी यात्रालाई अगाडि बढाइरहँदा जब बुखिम पुग्दछौँ, त्यहाँबाट जुन यो दावा क्षेत्रलाई एकपटक टाढैबाट नजरअन्दाज गर्ने रहर जागृत भए पश्चात हामीले यहाँबाट देखिएको यी दृश्यहरू जुन हामीले दावा क्षेत्रभन्दा वारिपट्टि जो बुखिम क्षेत्रबाट यी दृश्यहरू प्रस्तुत गरिरहेका छौँ। भोजपुर नगरपालिकाको वडा नम्बर 3 र 4 क्षेत्र जुन दुईवटा वडा हामीले यहाँबाट देख्न सक्छौँ। दावा क्षेत्रको दृश्य हामीले देख्दै पुनः
यी दृश्यहरूलाई अवलोकन गर्दै हाम्रो यात्रा पुनः पनि यहाँबाट अझै अगाडि बढ्दछ। भोजपुरदेखि करिब 11 किलोमिटरको यात्रा पार गरिसके पश्चात हामी अहिले यतिखेर यो भोजपुरको दावा क्षेत्र आइपुगेका छौँ र यहाँ आइपुग्दाखेरि जुन हामीले वरिपरिका दृश्यहरूलाई मात्रै देख्दा पनि छुट्टै प्रकारको आनन्द महसुस भइरहेको छ र यो क्रममा हामीले आज यो दावा क्षेत्रमा जो कृष्णलक्ष्मी स्पोर्ट्स कम्प्लेक्स बनिरहेको र त्यहाँसम्म पनि हामी जाँदैछौँ र विशेष गरी आज यो दावा क्षेत्रमा चाहिँ विशेष भलिबलको कार्यक्रम पनि त्यहाँ भइरहेको स्कुलको वार्षिक उत्सव जुन विद्यालयको चाहिँ वार्षिक 73 वार्षिक उत्सवको उपलक्ष्यमा चाहिँ विशेष कार्यक्रम आयोजना भइरहेको भन्ने थाहा पाए पश्चात हामी त्यस कार्यक्रममा पनि केही बेर सरिक हुनुको लागि हामी त्यसतर्फ गइरहेका छौँ। सिद्धेश्वर माध्यमिक विद्यालय बालकक्षा लगायत यो दावा क्षेत्रमा हामी अहिले आइपुगेका छौँ र विशेष गरी दावा क्षेत्रको प्राकृतिक सौन्दर्यताको साथसाथै हामी यहाँ आइपुग्दा यो हावाको एक सिरोटोले हामीलाई स्वागत गरेको महसुस भयो र अगाडिपट्टि हामी देखिरहेका छौँ यो कृष्णलक्ष्मी स्पोर्ट्स कम्प्लेक्स जुन निर्माण हुँदै गइरहेको परिवेश पनि हामीले यहाँ देख्यौँ र यहाँका ग्रामीण अवस्थाहरू र यहाँका दृश्यहरूलाई हामी जस्ताको तस्तै जोड्दै जानेछौँ। यहाँ विशेष गरी भलिबलको कार्यक्रम पनि आयोजना भइरहेको भन्ने हामीले थाहा पाए पश्चात हामी त्यस कार्यक्रमतर्फ त्यस खेलतर्फ अगाडि बढ्दछौँ। यो दावा क्षेत्र आइपुग्दा यहाँ जुन यो सिद्धेश्वर माध्यमिक विद्यालयको जुन वार्षिक उत्सव सँगै यहाँ भलिबलको कार्यक्रम पनि आयोजना भइरहेको हुनाले हामीले एकैछिन उक्त भलिबल खेलका केही दृश्यहरूलाई अवलोकन गर्न भनेर हामी केही बेर यस भलिबलका दृश्यहरूलाई पनि जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। विशेष गरी दावली मिलन क्लबबाट यस भलिबल खेलको लागि राष्ट्रिय खेलको रूपमा स्थापित हुनुपर्छ भनेर महत्त्वपूर्ण योगदान पुर्याएको र यो दावली क्षेत्र यो दावा क्षेत्रमा हामी आइपुग्दा त्यो भलिबलको केही दृश्यहरू पनि यहाँसँग यो खेलको दृश्यलाई पनि प्रस्तुत गर्दछौँ। Thank you.
विश्वास परिस्थिति नै त्यस्तो हुन्छ अच्छा अब यो चिया गफलाई पनि हामीले चाहिँ एकैछिन यसो होइन दावामा आइसकेपछि रमाइलो कुरा चाहिँ अब हाम्रो टेलिभिजनमा अहिले हाम्रो दर्शकहरूले चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ यो क्रममा चाहिँ मलाई अलिकति के जोड्न मन लाग्यो भने चियाको सुरको तान्दै गर्दा होइन यो चाहिँ दावली मिलन क्लब भनेर हामीले काठमाडौँमा सुने हो सामाजिक काम गरेको पनि सुने हो होइन सहभागी पनि भयो हुँदै गर्दाखेरि अब आज चाहिँ त्यो दावली मिलन क्लब भनेर चाहिँ त्यसलाई चाहिँ सुरुवात गरेको अथवा यो ठाउँको नाम दावा भएको कारणले नै तपाईँले शुभारम्भ गर्नुभएको रहेछ यो भोजपुरको चाहिँ वडा नम्बर 3 वडा दावली मिलन क्लबका चाहिँ अध्यक्षज्यू पनि अब यहाँ चाहिँ जन्मभएको छेउमा आइपुगेको त्यस्तै गरी नेपाल ब्याडमिन्टन सङ्घका अध्यक्षज्यू र ओलम्पिक जो नेपाल कमिटी ओलम्पिक कमिटीको पनि चाहिँ सदस्य स्थानीय व्यक्तिहरू होइन अनि ओलम्पिक उसको चाहिँ सचिव अनि हाम्रो चाहिँ क्लबको उहाँ चाहिँ स्थानीय बुवाहरू माताजीहरू पनि सँगै भयो होला अलिकति यसो चाहिँ कुरा गरिहाल्नु लाग्यो तपाईँसँग अलिकति आध्यात्मिक के कारणले गर्दा चाहिँ तपाईँलाई चाहिँ भनौँ न तपाईँ त बुढा अध्यक्ष हामीलाई त्यो आध्यात्मिकता कसरी जागृत भयो के हो सबैभन्दा पहिला चाहिँ मेरो धारणी मुनि भन्छ र अरूलाई यो धारण गरेकोलाई धारणी बाँकीलाई चाहिँ यो कानपुरका शक्ति गरेको भन्ने हार्न पाइकन अध्यात्म अझै वैष्णवबाट नै एउटा परिवार छ सतनाम भनिएको सतनाम हामीले वर्षमा एकपटक है वर्ष अनि पछि अलिक हामी सक्षम भइसकेपछि उदौली उदौली सतनाम लगाउने सतनाम भनेको यो वैष्णव शब्द रहेछ असल काम गर्नु रहेछ तर सतनाम भन्ने त्यो हामीले वैष्णव गुरुहरूबाट हरेक गइरहेमा अहिले चाहिँ फेरि मेरो म चाहिँ पूर्ण रूपमा वैष्णवभन्दा पनि यतातिर म धर्म त हिन्दू नै हो तर म हरेक कुरामा धर्म कर्मको हिसाबले सयपत्र एकदम सनातन हो त्यो फरक छैन अलिकति चाहिँ म सयपत्र नजिक रहेको अहिले चाहिँ म मेरो सुरुवात वैष्णवबाट हो तर अहिले चाहिँ म सयपत्र नजिक छु अनि बाँदर व्यवस्थापन चाहिँ कसरी गर्नेछु अब म आफैले चाहिँ अब मार बन्नु किनभने म काठमा पनि गरिदिनु म खालिन पनि है कसरी हुन्छ अब व्यवस्थापन गर्नुपर्छ भनेर यहाँको समस्या चाहिँ अहिले बाँदरको समस्या तपाईँको चाहिँ होइन नगरमा मात्रै हो नि यो त अधिराज्य व्यापी हो बाँदर व्यवस्थापन गर्नुपर्ने चाहिँ कसरी गर्ने हो तर अब मारेर नै गर्ने हो कि अब खेलेर गर्ने चाहिँ व्यवस्थापन नगरिकन बाँदर उल्टा खेल्दैछ के गर्नु मान्छे छैन बाँदरले खेदिहाल्छ जस दावली मिलन क्लबको चाहिँ यो गम्भीरतामा देशभरि नै भएर बाँदरले चाहिँ डिस्टर्ब गराइरहेको छ तर कमल थुलुङजी तपाईँ चाहिँ योजना बनाउनुहोस् दावले बनाएको योजना राष्ट्रले समर्थन गर्छ क्या योजना अहिले हामीले प्रारम्भिक चरणको योजना बनाउँदैछौँ जस्तो त्यसको अगुवाई उहाँले गरिराख्नु भएको छ हाम्रो गणेश्वरले नि आगामी वर्ष चाहिँ अब हाम्रो ओडामा एउटा इन्जिनियरिङ मानि लाने हो कि त्यो हाम्रो योजना जरुरी योजनालाई इन्जिनियरिङ विभागमा नै लाने हाम्रो गङ्गा दाइहरू हुनुहुन्थ्यो नि पहिला हो
भोलि भन्नुहुन्छ होइन माइला यहाँ त बाँदरले नै सकेन, अब त्यो रोप्नु पनि सकेन, परिवर्तन त्यहाँबाट भइसक्यो। बाँदरले सुन्तला रोप्नु त बाँदरले भइहाल्छ नि भने बाँदर उसको सकिएन भन्ने सुन्नु। त्यो एउटा मान्छे राति पालो बस्नुपर्दो रहेछ, ट्याङ ट्याङ घन्टी आवाज दिइरहेको छ, बाँदर आउँदैन अरे। त्यो चाहिँ एउटा पालेको एउटा चौकी घरको व्यवस्था गर्ने त हो नि होइन, त्यो ठुलो कुरो होइन नि त्यहाँ। बाँदरमा पिएचडी गर्नेहरू कुरोहरू छन्, त्यसको सबै क्यारेक्टर पर्ता गरेको त्यो व्यवस्था भइहाल्छ नि। दावा क्षेत्रमा छु र यहाँ आइपुग्दाखेरि मलाई भर्खरै हाम्रो रोशनजीले यो चाहिँ हाम्रो भीमसेन स्थान र यहाँ भीमसेनको स्थान र यहाँ पूजा हुन्थ्यो भन्नुभए पश्चात मलाई अलिकति केही यहाँको विषयमा अलिकति केही कुरा गर्न मन लाग्यो। जस्तो कि यो चाहिँ हाम्रा मलाई रोशनजीले भन्नुभयो केही बेर अगाडि, भोजपुरमा जन्मिएका व्यक्तिहरू अब यो दावा क्षेत्रमा चाहिँ करिब 200 घर र सबै नै काठमाडौँतिर अथवा कहाँ कहाँ बसाइ हुँदै गर्दा यहाँका यी चाहिँ जुन धार्मिक क्षेत्रहरू चाहिँ यसरी ओझेलमा परिरहेको यो दृश्यले अलिकति कता कता मन खिन्न बनाए पश्चात यो दृश्य पनि मैले समेट्ने प्रयास गरेँ। रोशनजी म अझै अगाडि यहाँलाई चाहिँ बोलाउन चाहन्छु, म यो दावाली मिलन क्लबका चाहिँ सचिवज्यू सुदेशजीसँग चाहिँ अलिकति कुरा गर्न चाहन्छु। के छ यो चाहिँ दावा क्षेत्रको यत्रो महत्त्व तपाईँहरू चाहिँ दावाली मिलन क्लबलाई अगाडि बढाइरहनु भएको छ, तर यहाँका यस्ता ऐतिहासिक विषयवस्तु भने यसरी ओझेलमा परेको देखियो नि, के छ? अब यो चाहिँ अलि धेरै अगाडिदेखि नै निकै वर्षै भइसक्यो यो पूजाहरू हुन छोडेको चाहिँ। अब यसको चाहिँ अब हाम्रो यो गुठी भन्छ कि तपाईँको जसले यसको संरक्षण गर्छ त्यसले चाहिँ त्यो खेतहरूबाट आएको त्यो ठेक्का अथवा कमाइ लगाएर खाने प्रचलन छ, यो गुठीहरू पनि छ। अनि त्यो गुठीवालाहरूले चाहिँ त्यो अब यो पूजाआजा गर्न छोडेपछि त्यसै ओझेल पऱ्यो। यसको अब खोजी पनि अब यो जो गुठी दाता यो स्थानको तपाईँको बाल्यकालको सम्झना एउटा सुनाइदिनुहोस्। हामी साना हुँदाखेरि त अब पहिला मनोरञ्जनका साधनहरू कमै हुन्थे, त्यसो भएकोले पनि यस्तै हो जात्रा, यहाँनिर राखे जात्रा पनि एकदमै भिडभाडका साथ हुन्छ, यहाँनिर 5,000 अब दर्शक हुन्छ नि, कुनै यो घरको कुनै बारदलीहरू थामिसक्नु हुँदैन। अब त्यो बेलाको बर्खाको बेलामा बाली नाली सबै कुरा चाहिँ अब यो बजार क्षेत्रको सबै एकदम नष्ट हुन्छ। अब त्यस्तो बेलामा मनोरञ्जनका यो एउटा प्रमुख एउटा साधन यो पनि मार हान्ने यस्तो, त्यही माथि पनि ठुलो जन्तु राँगा मार हान्ने एकदम हाम्रो चाहिँ अब एकदम हामी चाहिँ पालो गर्थ्यौँ क्या। अब यहाँ माथि भीमसेन थानाहरू यो चाहिँ यो सम्बन्ध नजिक 3 छ, तिनवटामा जस्तै 2 चाहिँ अहिले पनि पूजा भइरहेछ, पूजा नभएको भनेको यही मात्रै हो। यो चाहिँ निकै संरक्षण अभावै भइरहेछ, तर सबैभन्दा राम्रो हाम्रो यो बेलामा पकाएको इँटाहरू राखाएर एकदमै व्यवस्थित थियो अहिले यो आधुनिक बस्ती होइन। अब यो सडकहरू यसको चाहिँ अब पहुँच चाहिँ अहिले तपाईँ घरै पछि पुऱ्याउनु पर्ने मान्छेले अब सबै कुरा चाहिँ अब घरै पछि यो सडक पनि पुग्नुपर्छ भन्ने तरिकाको एउटा आकाङ्क्षा राख्न थालिसकेपछि मान्छेले जस्तोसुकै होस् बाढी पहिरो बस्ती चाहिँ अब जोखिम सबै कुरालाई चाहिँ एकातिर बढ्दै जाँदाखेरि यो आफ्नो ऐतिहासिक संरचनाका यस्ता कुराहरू चाहिँ अलिक ओझेलमा परेर देखियो। केही पहलहरू भएको छन् अथवा दावाली मिलन क्लबले यसलाई केही सोच्दैछ यो सम्बन्धी यस्ता ऐतिहासिक क्षेत्रलाई व्यवस्थित गर्नुको लागि केही सोच अथवा नयाँ केही योजनाहरू आउँदैछन्, के छ? हाम्रो यो दावाली मिलन क्लब सम्पर्क समिति भन्ने अलिकति पहिल्यै नै गठन भएको हो, बिचमा चाहिँ यो अलिकति अब यसको अध्यक्ष लगायत टिममै अब बाहिर हुनुभएकोले बिचमा एक्चुअली ग्याप रह्यो, अनि म पनि केही समय बाहिरतिर पनि थिएँ, अनि अहिले भर्खरै गठन भएको हो, यो लगभग 1 वर्षको हाराहारी भयो।
अनि हामी निरन्तर रूपमा अब यस्ता कुराहरूमा छलफल भइरहेको छ। अहिले अलिक अगाडि चाहिँ हामी कहाँनिर केन्द्रित थियौँ भने अब विश्व नै एक तरिकाले आक्रान्त बनाइरहेको COVID-19 त्यसकोमा अलिक बढी हाम्रो ध्यान थियो। अब त्यसपछि हामी अहिले पछिल्लो चरण भनेको विद्यालयको वार्षिकोत्सव लगायत दाउली मिलन क्लबले गर्ने स्वास्थ्य शिविर हामीले गत वर्ष गर्न नसकेको एउटा अन्तर के अरे पालिका स्तरीय भलिबल त्यतातिर केन्द्रित रह्यौँ। यसमा चाहिँ हाम्रो खासै त्यस्तो सोच चाहिँ पुगेको थिएन। अब हामी यसलाई पनि पहल गर्छौँ र हाम्रो अलिकति केही बुझाइ पनि निकै साँगुरिँदै गएको छ। विकास भनेकै सडक पुग्नु नै विकास हो भन्ने भइसक्यो कि यो चाहिँ विशेष गरेर अब अहिले अतिक्रमण देखिराख्नु भएको छ होइन। यो चाहिँ यहाँनिर लडिन्छ भन्ने पहिला त एकदम सुरक्षित किसिमको बनाइन्थ्यो, यहाँ चाहिँ अर्को सिँढी थियो, यहाँ तलसम्म त्यस्तो लड्ने खालको यस्तो ठुलो थिएन। त्यसो भएकोले पनि यो सडकहरूले गर्दा अब भइरहेछ। यस्तो कुरामा चाहिँ अब ध्यान दिनुपर्छ भन्ने चाहिँ लाग्यो होइन। एकदम भर्खर तपाईँहरूले महसुस गराइदिनु भयो यो कुरो चाहिँ विशेष गरेर निरन्तर हामी अर्कोचोटि आउँदाखेरि कमसेकम यो क्षेत्रमा चाहिँ यसरी घाँस झार भन्दा पनि कमसेकम बरु अझ यी इँटाहरूलाई होइन, यहाँहरू सायद लुम्बिनी जानुभयो होला, त्यहाँ मानिसहरू चाहिँ त्यहाँका पुराना इँटाहरू अरू आखिर त्यहाँ नयाँ कुरा त केही छैन, त्यो उत्खनन त्यो हेर्न भनेर आउँछन्। पछि गएर यही नै यहाँको लागि एउटा चाहिँ महत्त्वपूर्ण संरचना बन्न सक्छ। यसलाई अगाडि बढाउन म विशेष गरी दावली मिलन क्लबले नै अगाडि बढाओस् अहिले यो उजागर गरिदिनु भयो भन्नुभएको छ। अर्कोचोटि आउँदाखेरि हामीले राम्रो देख्न पाइयो, शुभकामना छ। हस् धन्यवाद। हामी फेरि एकचोटि पुनः यसको अब अहिले चाहिँ अब अनेक किसिमका अब स्रोत साधन हरेक कुरो सञ्चारसँग जोड्ने हरेक स्रोत साधन अब गाउँ गाउँसम्म फैलिसक्यो। फेरि ओमकार टेलिभिजनलाई हामीले चाहिँ हजुरहरूले नै बाटो देखाइदिनु भएको हो। यो हामीले फेरि एउटा संस्कृतिलाई चाहिँ जगर्ना गऱ्यौँ है हजुर भनेर पठाउन पाइजेस्। हस् धन्यवाद। अब हामी पुनः पनि हाम्रो त गुप्तेश्वरतिरको यात्रा छ। हाम्रो बचपनको सोध्नुभयो म भनौँ है अलिकति बिल्कुल अब फुलपातीको दिनमा बलिदिने अनि हाम्रो मलाई थाहा छ एउटा मैले फोटो पनि खिचाएको छु याद भयो है तारा दाई भन्ने मेरो सानीमाको छोरा हाम्रो क्लबको संरक्षक सदस्य उहाँ जापान बस्नुहुन्छ अहिले। मैले चाहिँ पछाडिबाट यो पुच्छर समातेको त्यो दाईले चाहिँ मार हानेको त्यो फोटो मसँग चाहिँ छ यही ठाउँमा हो कि त्यतिखेरको अनुहार म फोटो अझै पनि खिच्छु मैले पोस्ट पनि गर्न सक्छु। यो एकदम दुःख लाग्छ नि अब के गर्ने आफू यहाँ बसाइ छैन मन त छ नि यहाँ होइन तर यो त हाम्रो एकदम पवित्र स्थल हो कि यही कारणले गर्दाखेरि पनि भोजपुरवासीहरू एकचोटि चाहिँ वर्षमा एकचोटि दुईचोटि चाहिँ गाउँ फर्क्यौँ है भन्ने अभियान त्यही कारणले यस्तै दृश्यहरूले बनाएको हो। यस पक्कै पनि पक्कै पनि हेर्नुहोस् यो मान्छे बस्यो भने त्यो आफै आफसे आफ भन्छ नि यसलाई कहीँ सरकारको बजेट पनि चाहिँदैन केही पनि चाहिँदैन आफैबाट हुन्छ यो निरन्तर यसलाई अगाडि बढाउँ। हामी अहिले भने गुप्तेश्वरतिर अगाडि बढाउँछौँ। जय होस्। अब सजीवजीले अर्को वर्ष आउँदाखेरि हामी फोटो खिचेर पठाउँछौँ भन्ने बिल्कुल बिल्कुल यो भाइ हुनुहुन्छ।
तर अहिले त यो गुप्तेश्वर महादेव मन्दिरसँग आउने एक्सेस त रहन्छ होइन यो खास बाटो चाहिँ होइन अब हाम्रो प्रस्तावित बाटो ए अहिले चाहिँ जो गुप्तेश्वर आउने प्रस्तावित बाटो नै तपाईँले लिएर आउनु भयो हामीले होइन त ल अहिले हामी यो दावामा रहेको गुप्तेश्वर महादेव मन्दिरमा छौँ र यो गुप्तेश्वर महादेव मन्दिर चाहिँ विशेष गरी यो चाहिँ सदाशिव भोलेनाथ भनेर सबै भक्तजनहरू यहाँ पुज्ने गर्दछन्। अनौठो अनि एउटा अद्भुत शिलाहरूको बिचमा गुप्तेश्वर महादेव भनेर पुजिने क्षेत्र अहिले पछिल्लो समयमा एउटा मन्दिर बनिरहेको हामीले देख्यौँ। यो गुप्तेश्वर गाविस तत्कालीन गुप्तेश्वर गाविस नै यसै गुप्तेश्वर मन्दिरको नामबाट रहेको थियो भन्ने जनविश्वास छ र अहिले पश्चात भोजपुर नगरपालिका भए पश्चात यो चाहिँ तिन नम्बर वडा नम्बर तिनमा गुप्तेश्वर महादेव विराजित हुनुहुन्छ। गुप्तेश्वर महादेव क्षेत्रलाई यसो अवलोकन गर्दा यो पनि एउटा पर्यटकीय सम्भावना बोकेको क्षेत्र र स्थानीयहरूको आस्थाको केन्द्रको रूपमा चाहिँ यसलाई लिन सकिन्छ र हामी यसको चाहिँ यहाँको भौगोलिक अवस्था हेर्दाखेरि यसको यो गुप्तेश्वर क्षेत्रको पनि जुन भित्तामा चाहिँ गुफाहरू यहाँ पनि रहेको हामीले देख्यौँ। जस्तो गुप्तेश्वर महादेव चाहिँ गुप्त तवरबाट चाहिँ यसरी गुफाभित्र विराजित रहनुभएको हामीले देखेका छौँ र त्यहाँ भित्रपट्टि जुन गुफा हामीले देख्यौँ र यो पनि एउटा पर्यटकीय गन्तव्यको रूपमा चाहिँ लिन सकिन्छ। अहिले एउटा मन्दिर भए तापनि यसलाई चाहिँ यहाँ भर्खरै हाम्रो वडाध्यक्षज्यूसँग पनि भयो कि जस्तो सानो साँगुरो बाटो थियो यसलाई चाहिँ व्यवस्थित गर्न जरुरी छ भनेर पनि भन्दै हुनुहुन्छ। वडाध्यक्षज्यूलाई मैले अलिकति केही प्रसङ्ग यहीँ नै यही महत्त्वपूर्ण क्षेत्रमा अलिकति जोड्न चाहेँ। वडाध्यक्षज्यू यो जस्तो यति राम्रो ठाउँ रहेछ तपाईँ त यो वडाको वडाध्यक्ष होइन तर त्यस्तो चासो देखाएको जस्तो देखिएन नि यहाँ किनभने हामी आइपुग्दा बाटो पनि तपाईँले चाहिँ प्रस्तावित बाटो भनेर उखुबारीबाट चाहिँ यहाँसम्म ल्याउनु पर्ने अवस्था देखियो यो विषयमा अलिकति बताइदिनुहोस् न। यो पहिला यताबाट तेर्सो बाटो थियो हजुर त्यो तेर्सो बाटो चाहिँ सडक खनेपछि विस्थापित भयो र बाटो विस्थापित भएपछि हामीले सानोतिनो यसो पूर्वबाट बाटो खोलेका छौँ। यो अहिले बाटो होइन मैले प्रस्तावित गरेको बाटो हो। जग्गा धनीसँग मैले अनुरोध गरिरहेको छु बजेट विनियोजन गर्न मिल्दैन जमिन खरिद गर्न नेपाल सरकारको ऐन अनुसार त्यसो भएकाले जग्गा धनीसँग मागेपछि रेलिङ सहितको तलैबाट गेट निर्माण गरेर बाटो बनाउने व्यवस्थित गर्ने भन्ने हाम्रो सोच छ त्यही अनुसारको प्रस्ताव मैले गरिरहेको छु र विशेष गरेर अब अहिले यो हामी गुप्तेश्वर महादेव स्थानमा आयौँ। गुप्तेश्वर महादेव स्थानमा चाहिँ यसको पौराणिक कथा छ। पौराणिक कथामा भस्मासुरले वरदान माग्दाखेरि महादेवले तथास्तु भनिसकेपछि आफ्नो दाहिने हात जसको टाउकोमा राख्छु उसैले खरनी होस् भस्म होस् भन्ने वरदान माग्दाखेरि तथास्तु भनिसकेपछि अब पार्वतीलाई नै अपहरण गर्ने बिहा गर्ने सोच गरेर भस्मासुरले महादेवलाई खेद्दै लाँदाखेरि यहीँ पनि केही समय लुकेर बसेको गुप्तवास बसेको भएकोले यो गुप्तेश्वर महादेव स्थान भनेर नामकरण भएर आएको हो। यो चाहिँ
वास्तवमा यहाँ पुवार खड्काहरुको एउटा धनन्तरी धामीले पत्तो लगाएर गुप्तेश्वर महादेव स्थान भनेर नामकरण भएको हो। त्यही गुप्तेश्वर महादेव स्थानकै नामबाट पहिला पञ्चायत पनि पञ्चायतकालमा गाउँ पञ्चायतको नाम पनि गुप्तेश्वर रहेर आयो। त्यसपछि परिमार्जित अब राजनीतिक अवस्था अनुसार गाविस भयो, गाउँ विकास समिति, गाउँ विकास समितिको नाम पनि गुप्तेश्वर गाउँ विकास समिति भनेर रह्यो। अनि यसैको नामबाट यहाँ गुप्तेश्वर प्राथमिक विद्यालय भनेर पनि नामकरण गरेर सबैभन्दा पहिलो यो गुप्तेश्वरको स्कुलको नाम पनि यो महादेव स्थानकै नामबाट नामकरण भएको छ। यति धेरै महत्त्व भएको क्षेत्रलाई अब तपाईँहरूको चाहिँ जस्तो स्थानीय सरकारको चाहिँ जनप्रतिनिधि यहाँहरू बनेर आइसके पश्चात अब त यहाँहरूको जनप्रतिनिधिको जुन जिम्मेवारी पनि करिब 12-15 महिनाको समय बाँकी छ होइन, यो अवस्थामा अब के छ तपाईँहरूले अब यति समयमा जस्तो बाटोदेखि लिएर यसको चाहिँ यसलाई व्यवस्थित गर्ने यो त तपाईँले नै भन्नुभयो, पञ्चायत व्यवस्थादेखि नै गुप्तेश्वरको महिमा यत्रो ठुलो रहेछ होइन, झन् अबको नयाँ नेपालको नयाँ चाहिँ जुन गणतन्त्र पछाडि जुन एउटा चाहिँ स्थानीय सरकार आइसक्दा त यसलाई चाहिँ तपाईँहरूले त अलिकति विशेषता दिनुपर्ने नि वडाध्यक्षज्यू के छ? हाम्रो कार्यकालमा भनेको यो सामान्य खालको एउटा मन्दिर जस्तो थियो, यसलाई अलिकति व्यवस्थित मन्दिर बनायौँ र हामीले यो यता मास्तिरको यो जुन पर्खाल छ यो चाहिँ सद्व्यू छर्नको लागि घुम्ने एउटा मार्गको पर्खाल बनाएका छौँ। अब यसै गरेर यो हामीले एउटा पार्टी निर्माण गरेका छौँ, यो हाम्रो कार्यकालमा हो। अब यसलाई व्यवस्थित गर्दै अब आगामी वर्ष जमिन मिलेछ भनेदेखि आगामी वर्षको बजेटमा यो रेलिङसहितको बाटोको हामीले परिकल्पना गरेका छौँ र यसलाई फेरि गुरु योजनामा लगेर अरू व्यवस्थित गर्ने, तार घेरा गर्ने, व्यवस्थित शौचालयको व्यवस्था गर्ने। क्षेत्रफल चाहिँ कति छ? क्षेत्रफल अत्यन्त थोरै छ, लगभग अब मैले यहाँ छुट्टै छुटाएर दिएको अवस्था छैन, थोरै दिएको छ र त्यो हामीले अलिक जमिन बढाएर के कसो गर्न सकिन्छ भनेर हामीले एउटा गुरु योजना तयार गर्दैछौँ र भयो भनेदेखि हामीले सक्यौँ भनेदेखि यो ठाउँमा वृद्ध आश्रम सहितको चाहिँ गुरु योजना बनाउने हो कि भनेर पनि सोच गरेका छौँ। आध्यात्मिक रूपमा कोही त्यस्ता अब योगी तपस्वीहरू आउन सक्नुहुन्छ, उनीहरूलाई यो आश्रममा आश्रम दिने खालको खालको चाहिँ हामीले गुरु योजना तयार गरेर जाने हजुर हामीले सोच गर्दैछौँ र अब त्यो गुरु योजनाको लागि हामीले एउटा चाहिँ प्रारम्भिक चरणको भनेर वडा कार्यालयले 1,00,000 विनियोजन गरेको छ। त्यो 5-सदस्यीय समिति गठन गरेका छौँ। त्यो 5-सदस्यीय समितिको संयोजक शरण राई हुनुहुन्छ, म पदेना सदस्य रहेको छु। गुरुजी यहाँलाई शुभकामना छ र जस्तो कि यहाँले नै भन्नुभयो केही समय अगाडि हामीसँग कुराकानी गर्दै गर्दा म चाहिँ अलिकति आध्यात्मिक भाव र अलिकति शिवसँगसँग सम्बन्धित अलिकति भावमा छु भन्नुभएको छ, म तपाईँलाई शुभकामना दिन चाहन्छु किनभने तपाईँको जिम्मेवारी छ अहिले यतिखेर होइन, यो बेलामा यहाँले गुप्तेश्वर महादेवलाई यही अवस्था भन्दा यसलाई अलिकति परिमार्जित गरेर यसलाई अलिकति केही विकासमा लैजानु हो भने अवश्य पनि यहाँका पनि कर्महरू सिद्ध हुँदै जान्छन् होला। अन्तिममा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, यो गुप्तेश्वर अब कसरी व्यवस्थित हुन्छ र यहाँ भोजपुर आएर एकचोटि गुप्तेश्वर मन्दिर र 3 नम्बर क्षेत्रको धार्मिक पर्यटकीय स्थल घुम्नको लागि कसरी आह्वान गर्नुहुन्छ? अब सम्पूर्ण टेलिभिजन हेरिरहनु भएको दर्शक महानुभावहरूलाई म हात जोडेर सबैको हाम्रो श्री महादेवको चाहिँ आशिष रहोस्, सबैलाई पुण्य कर्ममा लाग्न र उहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै उहाँहरू आध्यात्मिकतामा जो जो हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र जो जो यो लोकमार्ग पहाडी लोकमार्गबाट आउनुहुने आध्यात्मिक व्यक्ति व्यक्तित्व महानुभावहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकपटक गाडी रोकेर भए पनि यो गुप्तेश्वर महादेवको दर्शन गरेर जानुहोस् भनेर म हृदयदेखि नै म हार्दिक आह्वान गरेर मेरो हात जोडेर हजुरहरू सबैलाई नमस्कार गर्छु र विशेष गरेर हामीले यसलाई व्यवस्थित गर्ने चाहिँ हामीले सोच गरिरहेका छौँ र जो जो हलेसी महादेवमा जानुहुन्छ हलेसी महादेवमा नपुग्दैको अवस्थामा यहाँ गुप्तवास बस्नुभएको थियो, लुकेर बस्नुभएको थियो महादेव र यहाँ समय बिताउनु भएको यो पहिलो त्यसपछि
हलेसी पुग्नु भएको चाहिँ आध्यात्मिक कथा छ, धार्मिक कथा छ। त्यही अनुसार हलेसीकै यो पनि एउटा अंश हो, त्यसैले हलेसी जाने सम्पूर्ण भक्तजनहरूलाई मेरो हार्दिक नमस्कार छ, आह्वान गर्दछु यहाँहरूले एक पटक दर्शन गरेर गइदिनुहोस् भनेर म हार्दिकताका साथ म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो यो भोजपुर नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्षज्यू। म अलिकति यहाँहरूलाई यो गुप्तेश्वर महादेव क्षेत्रको एउटा विशेषता र यहाँका केही दृश्यहरूलाई चाहिँ यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। जस्तो पछिल्लो समयमा वडाको पहलमा एउटा मन्दिर निर्माण र माथिपट्टि हामीले पर्खाल देख्छौँ कि त्यहाँबाट सतबिज छर्ने जुन एउटा चाहिँ बेलामा बाला चतुर्दशीको दिन यहाँ विशेष गरी मेला लाग्दो रहेछ र यो मेला लाग्दाखेरि त्यहाँबाट कुनै पनि दुर्घटना नहोस् भनेर वडाले जुन यो एउटा व्यवस्थापन गर्ने कार्य अगाडि बढाएको रहेछ र यहाँ भित्रपट्टि मैले देखेँ गुप्तेश्वर महादेवको भित्र गुफालाई मैले निहालिरहेको छु। यो गुफाभित्र भने म अहिले किनभने समयको कारणले गर्दाखेरि पनि म भित्र प्रवेश गरेर अहिले देखाउन सक्दिनँ र यहाँ भित्रसम्मको अवस्थालाई हेर्दाखेरि भित्रपट्टि पानीको मूलहरू हामीले देखिरहेका छौँ र यहाँबाट भित्रपट्टि प्रवेश गर्दाखेरि जलको आवाज पनि हामीले यहाँ सुनिरहेका छौँ भित्रपट्टि र एउटा अत्यन्तै पवित्र क्षेत्र र यो चाहिँ पूर्वाञ्चल जस्तो शङ्खुवा सभा गएर उता धनकुटा तर्फबाट हलेसी जाँदाखेरि यो बाटोमा पर्यो र हलेसी तर्फबाट काठमाडौँबाट हलेसी हुँदै हुँदै शङ्खुवा सभासम्मको अथवा धरानसम्मको जो पहाडी लोकमार्गबाट आउँदाखेरि चाहिँ त्यो बाटोमा पर्ने गुप्तेश्वर महादेव जुन भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 3 विराजित छ र यहाँको महत्त्वपूर्ण दिव्य दर्शन यहाँहरूलाई पनि जय गुप्तेश्वर महादेव भन्दै यो त्यति जानकारी यहाँहरूमा प्रस्तुत गरेको छु। शुभकामना छ यो भोजपुर नगरपालिकालाई कि यस्ता महत्त्वपूर्ण स्थलहरू जो हलेसीमा गएर भगवान् शिव त्यहाँ विराजित हुँदा ठाउँ ठाउँमा उहाँलाई चाहिँ त्यो भस्मासुरले लखेट्दाखेरि उहाँ गुप्तवास बस्नु परेको थियो। एउटा गुप्तवास बसेको क्षेत्र यो भोजपुर नगरपालिकामा पनि रहेछ र यसलाई संरक्षण गर्न भोजपुर नगरपालिकालाई पनि म विशेष आग्रहसहित शुभकामना दिन चाहन्छु।